नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर विकास र समृद्धिका कुरा गरिरहेका छौँ। आज हामी यसै सिलसिलामा नेपाल सरकारले राखेको प्राथमिकताका कुराहरू गर्दैछौँ। यो छलफलमा हामीसँग प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। नेपाल सरकारले प्राथमिकतामा राखेका विकासका बारेमा आज हामी छलफल गर्नेछौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ सल्लाहकारज्यूलाई। धन्यवाद माधवजी। यो हामी विकासको छलफलमा छौँ, समृद्धिको छलफलमा छौँ। नेपाल सरकारले विकास र समृद्धिको प्राथमिकताको आधारहरू चाहिँ के बनाएको छ, अलिकति जानकारी गराइदिनुहोस् न। प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बनिसकेपछि पहिलो वर्ष सरकारले विकासका काममा बढी ध्यान दिने भन्दा पनि संघीयतालाई आफ्नो स्वरूपमा टेकाउने, खुट्टामा टेकाउने र आफ्नो आकारमा हिँडाउने काममा चाहिँ ध्यान दिनुपर्ने भयो। त्यसका निम्ति कानुनी रूपान्तरण, कानुनी प्रबन्धहरू गर्ने कुरामा सरकार केन्द्रित रह्यो। पहिलो वर्ष त्यसमा केन्द्रित रह्यो। दोस्रो वर्ष चाहिँ विकासका परिकल्पनाहरू, निर्वाचन घोषणापत्रका जोडहरू, प्राथमिकताहरू, कार्यक्रम, बजेटलाई काममा केन्द्रित गर्ने गरी चाहिँ प्रधानमन्त्रीज्यूले समृद्धिको आरम्भ वर्षका रूपमा दोस्रो वर्षका उपलब्धिहरूलाई चाहिँ उल्लेख गर्नुभयो र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक पनि गरेको छ। र फागुन 3 गते प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभालाई सम्बोधन गर्दा पनि यस बारेमा चर्चा गर्नुभएको छ। यहाँनिर चाहिँ के कुरामा हामीले विशेष ध्यान दिनु आवश्यक छ भने नेपाल अस्थिरताको लामो दुष्चक्रमा फस्यो। त्यसकारणले विकासका दीर्घकालीन कामहरू अगाडि बढ्न सकेनन् भन्ने एउटा चाहिँ सच्चाइका साथ सरकार अघि बढेको थियो। पहिलो पटक सरकारले 5 वर्ष अवधि पुरा गर्छ भन्ने विश्वासका साथ तेस्रो वर्ष, चौथो वर्ष र चाहिँ अन्तिम वर्षका प्राथमिकताहरू पनि तदनुरूप नै तयार थिए। त्यसलाई परिणाममा आज हेर्नुभयो भने प्राथमिकता के भए, परिणाम के भए भन्ने ढङ्गले हेर्नुभयो भने तपाईँले धेरै दृष्टान्तहरू, तथ्यहरू पाउन सक्नुहुन्छ। हुन त नेपाली समाज धेरै नकारात्मकताबाट गुज्रिएको छ। आलोचना, निन्दा, भर्त्सनामा चाहिँ रमाउँछ। प्रधानमन्त्रीज्यूलाई चाहिँ कागजका डुङ्गा पानी जहाज बनाएर उडाउनेहरूको पङ्क्ति पनि छ। रेल आएन, तेल आएन, ग्यास आएन भन्नेहरूको पनि चाहिँ पङ्क्ति छ। तर ती सबै चिजलाई आज चाहिँ व्यावहारिक रूपमै कार्यान्वयन गर्ने, अगाडि बढाउने र रिजल्ट दिने क्रम अगाडि बढेको छ। विशेष गरी मैले अलिकति जोड्न खोजेको, नेपाली समाज विकास भनेको भौतिक संरचना हो भनेर बुझ्छ हैन। अरू नीतिगत रूपमा त्यति धेरै जाँदैन। भौतिक संरचना निर्माणको क्रममा चाहिँ यो भयो, यो सरकारको पालामा भनेर त्यसरी भन्न सक्ने स्थिति चाहिँ के छ? एक होइन, अनेक छ। त्यो त जस्तो कुनै एउटा वर्ष थियो, कुनै एउटा वर्ष 0.74% मात्रै आर्थिक वृद्धि भएको वर्ष पनि थियो। त्यो चाहिँ धेरै अगाडि होइन, 65, 66, 67 यही सालतिर तपाईँले हेर्नुभयो भने त्यो अवस्था पनि थियो। भूकम्पको वर्षको चाहिँ म भन्दैछु, त्यो आर्थिक वृद्धि त्यो स्थितिमा थियो। यो सरकार बनेको अघिल्ला 2 वर्षमा हेर्नुभयो भने 7.4 आर्थिक वृद्धि हासिल गर्दै अगाडि बढ्यो र संसारका चाहिँ आर्थिक वृद्धि राम्रो गरिरहेका मुलुकहरूका अग्रणी 9वटा देशहरूमध्ये नेपाल थियो। पछिल्लो चाहिँ कोभिड आउनुभन्दा अगाडिको यो अवस्था थियो। संसारका 1.5 दर्जन जति सूचकहरूमा नेपालले निरन्तर प्रगति गरेको थियो। चाहे मानव विकास सूचकाङ्क होस्, त्यसमा अहिले पनि प्रगति गरेको छ। 5 स्थान नेपाल अगाडि आएको छ। डुइङ बिजनेस इन्डेक्समा त्यही थियो। महिलाहरूको सशक्तिकरणको इन्डेक्समा त्यो थियो। पर्यटन विकासको अवस्थामा यो चाहिँ प्रगति थियो। 1.5 दर्जन यस्ता सूचकहरूले त्यो देखाउँथ्यो। तपाईँले हेर्नुभयो भने आज धेरै टाढा नजानुस् न, के भयो भनेर हेर्नुभयो भने आज धरहरा 21औं तला ढलान भएको छ। 22औं तलाको धरहरा हो। मेरो धरहरा म आफै बनाउँछु अभियान अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा शिलान्यास गर्नुभएको थियो। बीचमा उहाँलाई अपदस्थ गरिएपछि, हटाएपछि त्यो अलपत्र परेको थियो। दोस्रो पटक उहाँ प्रधानमन्त्री भएर आउनु भएपछि त्यसलाई चाहिँ
त्यसको जग्गा प्राप्तिदेखि त्यसको डिजाइन स्वीकृत गर्ने, टेन्डर आह्वान गर्ने, टेन्डर स्वीकृत गर्ने, ठेक्का दिनेसम्मका काम उहाँकै कार्यकालमा भएर त्यो अगाडि बढेको छ र 22औं तलामा चाहिँ त्यो निर्माणको क्रममा चाहिँ टुङ्गिन्छ। मलाई लाग्छ यो पुसभरिमा त्यो 22औं तला ढलान भइसक्छ। वीर अस्पतालको अत्याधुनिक भवन अब उद्घाटनको चरणमा पुगेको छ। त्यही छेउमा हेर्नुभयो भने रानी पोखरी बनेको छ। रानी पोखरीको सम्मान्य राष्ट्रपतिज्यूले उद्घाटन गरिसक्नु भएको छ। रानी पोखरीसँगै जोडिएको ऐतिहासिक दरबार हाई स्कुलको उद्घाटन भइसकेको छ। नेपाली सेनाको जङ्गी अड्डाको प्रधान कार्यालय जङ्गी अड्डा चाहिँ बनेको छ। काम त्यहीँबाट सुरु भएको छ। भूकम्पले क्षतिग्रस्त भएको चाहिँ सर्वोच्च अदालतको रेट्रोफिटिङ गरेर त्यसलाई पुनः सञ्चालन गरिएको छ। महान्यायाधिवक्ता कार्यालयको अत्याधुनिक भवनको अस्ति भर्खर प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। सिंहदरबारको प्रधानमन्त्री कार्यालय जुन पुरानो सिंहदरबार हो त्यसलाई अब चाहिँ छिटै प्रधानमन्त्री कार्यालय त्यहाँ सार्ने गरी रेट्रोफिटिङको काम सकिन लागेको छ। एवं रीतले कामहरू अगाडि बढेका छन् र काठमाडौँभित्र मात्रै हेर्दाखेरि तपाईँले यो देख्न सक्नुहुन्छ। रङ्गशाला यही सरकार आएपछि दशरथ रङ्गशाला बनेर त्यहाँ साग गेम 1 वर्ष अगाडि नै भएको हो। यी धेरै कामहरू काठमाडौँमा भएका छन्। भौतिक विकासका हिसाबले, क्षतिग्रस्त संरचनाका हिसाबले, अरू आवश्यक पूर्वाधार निर्माणका हिसाबले धेरै कामहरू भएका छन्। बौद्धनाथ स्तूप भूकम्पले क्षतिग्रस्त बनाएको थियो, त्यसको पुनर्निर्माण सम्पन्न भएको छ। स्वयम्भूनाथको पनि त्यही खालको अगाडि बढेको छ। बसन्तपुर दरबार स्क्वायर हेर्नुभयो भने पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, यी सबै पुरातात्विक संरचनाहरू पनि निर्माण काम अगाडि भएको छ, बढेको छ। जस्तो भूकम्पले बिगारेका संरचना नागरिकका आवासहरू हेर्नुभयो भने 7 लाखभन्दा बढीको सङ्ख्यामा नागरिकका आवासहरू निर्माण भइसकेका छन्। पहिले कुनै वर्षको आर्थिक सर्वेक्षण हेर्नुभयो भने 1 वर्षमा देशभरिमा जम्मा 10 किलोमिटर सडक निर्माण हुन्थ्यो, कालोपत्रे हुन्थ्यो। यो सरकार बनिसकेपछिको हेर्नुभयो भने 4400 किलोमिटर सडक कालोपत्रे भएको छ। यो निकै ठुलो चाहिँ भौतिक पूर्वाधार विकासको काम हो। त्यसपछि पक्की पुलहरू हेर्नुभयो भने 350 पक्की पुलहरू बनेका छन्। अरू निर्माणाधीन समेत गरेर 400 को सङ्ख्यामा पक्की पुलहरू निर्माणको काम अगाडि बढिरहेको छ। देशभरि तपाईँ पुल निर्माणको, सडक कालोपत्रे निर्माणको यी कामहरू व्यापक भइरहेका छन्। 2वटा विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मेलम्ची खानेपानी आयोजना अब चाहिँ अन्तिम अवस्थामा छ र नयाँ वर्ष लाग्दा नलाग्दै काठमाडौँवासीहरूले मेलम्ची खानेपानी आयोजनाबाट 17 करोड लिटर पानी चाहिँ आफ्नो घरमा धारामा आउने स्थिति सिर्जना हुँदैछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना पनि निर्माणको अन्तिम चरणतर्फ छ। यसरी धेरै पूर्वाधार विकासका कामहरू अगाडि बढेका छन्, पाइपलाइनमा छन्, निर्माणाधीन छन्। सिँचाइ आयोजना, विद्युत आयोजना, सडक आयोजना, पुलदेखि धेरै आयोजनाहरू अगाडि बढेका छन्। यो नियमित प्रक्रियामा हुने काम हुने अझ यहाँकै पार्टीको संलग्न वरिष्ठ नेताहरूले त यो त कालीगढले बनाएको यस्ता संरचनाहरू सरकारले बनाएको हो र भन्ने प्रतिक्रिया पनि आयो। यसमा चाहिँ यहाँहरूको भनाइ के हो त? यो मैले पहिला उहाँहरूले नै टेलिभिजन अन्तर्वार्तामा विकास त मरिचमानले पनि गरेका थिए भनेको पनि सुनेका थिएँ। एउटा भाषणमा चाहिँ रानी पोखरी केपी ओलीले बनाएको हो र त्यो त कालीगढले बनाएको हो, धरहरा चाहिँ केपी ओलीले बनाएको हो र त्यो त इन्जिनियरले बनाएको भन्ने जस्तो चाहिँ भाषण गरेको पनि सुने। अब यस्तो भाषण, यस्तो तर्क, यस्तो कुतर्कको त चाहिँ हामीसँग केही जवाफ हुन्न। जनताले अनुभूति गर्ने कुरा मुख्य हो। उहाँहरूलाई अनुभूति हुन सकेन। उहाँहरू आत्मनिन्दामा संलग्न हुनुहुन्थ्यो। सरकारले केही गरेन, केपी ओलीले केही गरेन, भएका कामहरू पनि कालोपट्टीले आँखा छोपेर गान्धारी स्वरूप धारण गरेर उहाँहरूले चाहिँ निन्दा गर्दै आउनुभएको हो। त्यही स्थिति निन्दा गर्दै गर्दै आत्मनिन्दाले उहाँहरूलाई सिंहदरबारबाट सडकमा पुर्याएको छ। अहिले उहाँहरू सडकमा चाहिँ कोलाहल मचाउन व्यस्त हुनुहुन्छ। यो चाहिँ हामीले धेरै चर्चा गर्ने विषय हो जस्तो लाग्दैन। त्रिचन्द्र कलेज कसले बनाएको भन्दा कसले बनाएको नाम आउँछ, चन्द्र शमशेरले आउँछ। वीर अस्पताल कसले बनाएको भन्दा वीर शमशेरले आउँछ। धरहरा कसले बनाएको भन्दा भीमसेन थापाले भन्ने आउँछ।
अनि रानीपोखरी कसले बनाएको भन्दा प्रताप मल्लले आफ्नो चाहिँ छोराको निधनको शोकमा परेकी रानीलाई चाहिँ फकाउनका निम्ति खुसी बनाउनका निम्ति बनाएको भन्ने छ। उहाँहरू त्यो समयका शासकै हुनुहुन्थ्यो, त्यो समयका चाहिँ अगुवा हुनुहुन्थ्यो, उहाँहरूको नाम आउँछ। प्रधानमन्त्रीको त चाहिँ नेतृत्व गर्ने योजनालाई चाहिँ छिटो अगाडि बढाउने, कार्यान्वयनका निम्ति वातावरण बनाउने, लगानी जुटाउनेदेखि धेरै काममा सम्बन्धित मन्त्रालय संयन्त्रहरूलाई हुटुटी बढाउने त्यस हिसाबले चाहिँ नेतृत्व गर्ने न हो। प्रधानमन्त्रीले आफै कालीगढले जस्तो इँटा मिलाउने, डोरी टाङ्ने अनि सिमेन्ट र बालुवा मिसाउने ती काम त प्रधानमन्त्रीले आफै गर्ने होइन। तर अब चाहिँ कुरा के हो भने उहाँको कार्यकालमा यी भए, अरू पनि त प्रधानमन्त्री भए। जस्तो भन्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वकालमा रानीपोखरी बन्यो, राष्ट्रपति विद्या भण्डारीले त्यसको उद्घाटन गर्नुभयो। दरबार हाई स्कुल बन्यो, उद्घाटन गर्नुभयो। उहाँहरू पनि प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। 1 वर्ष चान्चुन समयमा ती बन्न सक्दा रहेछन्, बनाएको भए हुन्थ्यो नि त। प्रचण्ड कमरेड पनि हुनुहुन्थ्यो, शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। यही पछिल्लो भूकम्प पछिकै अवधि हेर्नुभयो भने सुशील कोइराला पनि हुनुहुन्थ्यो। शिलान्यास गरेर अलपत्र पारिएका आयोजनाहरू थिए नि त। ती चिज अहिले अगाडि बढे। यी चिजहरूमा नकारात्मकता, त्यो पनि नेतृत्व तहमा पूर्वाग्रह र नकारात्मकताको यो हदसम्म अवस्था चाहिँ प्रकट भएको मात्र हो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। यो स्थानमा पहिला पनि हुनुहुन्थ्यो हैन, प्रधानमन्त्रीको एउटा नीति निर्माण ठाउँमै बस्नु भएको, अहिले पनि हुनुहुन्छ। पटक पटक गरेर लामै अनुभव पनि भयो। खास यस्ता विकासका कामहरूमा जनता पनि सन्तुष्टि नहुने हैन, अनि त्यहाँ बसेर हेर्दा चाहिँ बाधा अडचन र समस्या र चुनौती चाहिँ के देखिँदो रहेछ अलिकति? नेपाल एउटा पिछडिएको, अल्पविकसित, गरिब, साधन स्रोत कम भएको मुलुकहरूमध्येको चाहिँ पछिल्लो पङ्क्तिको मुलुकका रूपमा रहेको छ। यहाँ जनताका अपेक्षा धेरै हुन्छन् र साधन स्रोतको स्वाभाविक रूपमा सीमितता छ। तर अहिले सरकारले साधन स्रोतको सीमितताका कारणले कुनै आयोजनाहरू अल्पत्र पर्ने, काम अगाडि नबढ्ने, गति नबढ्ने स्थिति हुन दिएको छैन। तपाईँ मेलम्ची मात्रै हेर्नुभयो भने 17-18 वर्षदेखि मेलम्चीको कुरा कार्यान्वयनको क्रममा चाहिँ गीत गाउने काम हुँदै आएको थियो नि त। 48 सालको निर्वाचनमा चाहिँ एउटा मुद्दा बनेको थियो मेलम्ची। अहिले अब यो चाहिँ 30 वर्ष त त्यसताको अवधि नै जाँदैछ। यो चाहिँ कार्यान्वयनको क्रममा देखा परेका कैयौँ जटिलताहरू हेर्दै कतिपटक ठेकदारहरू भागे, कतिपटक ठेकदारहरू लखेटियो। अहिले पनि ठुलो धनराशि चाहिँ त्यो ठेक्का बापत चाहिँ काम गराएका मानिसहरूको चाहिँ त्यो पेमेन्ट बाँकी छ। त्यो खालको स्थिति फिल्डमा बाँकी छ। हामीले फिल्डमा गएर पनि हेऱ्यौँ। नेपालमा चाहिँ आधा शताब्दी जति कुनै एउटा आयोजनाको गीत गाएर बस्ने, कार्यान्वयन नहुने, कार्यान्वयन गर्न ध्यान नदिने, निरन्तर रूपमा त्यही आयोजना भनिरहने, बजेटमा नीति तथा कार्यक्रम र बजेटमा त्यही कुरा अनवरत रूपमा वाचन भइरहने खालको चाहिँ कुरा थियो। अब तपाईँ अहिले हेर्नुहोस् न, 77 जिल्लामध्ये सदरमुकाममा पुग्न बाँकी छ। सडक सञ्जालमा जोडिएको हिसाबले यस वर्ष हुम्ला पनि सडक सञ्जालमा आबद्ध भएको छ र 77 जिल्लामा सडक सञ्जाल पुगेको छ। यो त उपलब्धि होला नि त। आजभन्दा 30 वर्ष अगाडि हुम्लामा मोटर बाटो किन पुगेन र अहिले किन पुग्यो त? स्वाभाविक रूपमा त्यहाँ विकटता छ। कैयौँ काम
साधारण ठेक्कामा चाहिँ भएको छैन। नेपाली सेनाले विशेष मेहनत गरेर करिडरहरू निर्माण गरेको छ। चाहे डोल्पाको भन्नुहोस्, चाहे हुम्लाको भन्नुहोस्, चाहे छिन्चु जाजरकोटको भन्नुहोस्, चाहे दुनैसम्मका भन्नुहोस्, यी बाटोहरूका सन्दर्भमा नेपाली सेनाले मेहनत गरेर चाहिँ देशका सबै जिल्लालाई सडक सञ्जालमा आबद्ध गर्ने काम गरेको छ। पश्चिमतिर खड्के बझाङ भन्नुहोस् अथवा ती सबै ठाउँमा चाहिँ काम भएको हो। शिक्षामा हेर्नुभयो भने त्यही खालको प्रगति देखिन्छ। 95% भन्दा माथि विद्यार्थीहरू भर्नाको दर चाहिँ कायम भएको छ। विद्युत उपभोग गर्ने चाहिँ उपभोक्ताको हिसाबले भन्नुहुन्छ भने 92% नेपालीको घरमा विद्युत चाहिँ उपलब्ध भएको छ। यो केही नगरी त यी कुराहरू केही पनि भएका छैनन्। तर हामी कहाँ चाहिँ अरूले होइन, विपक्षी दलले होइन, जनताले होइन, पार्टीभित्रका केही 4-5 जना नेताहरूले निरन्तर केही भएन केही भएन केही भएन भन्दै गान्धारी रूप धारण गर्ने, अगाडिको केही नदेख्ने, कुनै सकारात्मक कामको उच्चारण नगर्ने, निरन्तर निन्दा भर्त्सना र बदनाम गर्ने काम गरिरहेको कारणले अलिकति नकारात्मक परिवेश सिर्जना गरिएको छ। यो गलत हो र मलाई लाग्छ हिजो र आजमा योजना कार्यान्वयनमा पोलिसीको तहमा रहेका त्रुटि हटाउने सन्दर्भमा यी चाहिँ लामो समय गुजारिसकेका राष्ट्रिय गौरवका या अन्य आयोजनाहरूमा कामलाई स्पिड अप गर्ने, गति दिने सन्दर्भमा धेरै ठुलो अन्तर छ र त्यसको परिणाम देखा परिरहेको छ। यो विकास निर्माणको काममा अब हामीले चर्चा सुन्छौँ, स्थायी सरकार एउटा कर्मचारी संयन्त्र छ होइन, अर्को जनप्रतिनिधिको आवधिक सरकार हुन्छ। यो बिचको तादम्यता र समन्वय नमिलेको कारण पनि समस्या आइरहेको छ भन्ने खालको आवाज पनि सुनिन्छ। नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नवस्थापित पद्धति अन्तर्गत अगाडि बढ्ने सिलसिलामा कतिपय रिपिटेसन छ। स्थानीय तह र प्रदेश अनि सङ्घीय तहका योजनाहरूमा पनि रिपिटेसन छ। सिलिङ कायम गरिएको छ तर कडाइका साथ कार्यान्वयन गरिएको छैन। स्थानीय तहले गर्ने खालका योजनामा पनि सङ्घीय तहबाट बजेट छुट्याउने खालका समस्याहरू पनि छन्। त्यो त पुरै स्थानीय तहलाई दिए भइहाल्छ नि। प्रदेश तह र सङ्घीय स्थानीय तहका सन्दर्भमा पनि डुप्लिकेसनका समस्याहरू छन्। स्थिति बसाल्ने, पद्धति बसाल्ने, जिम्मेवारी बाँडफाँड गर्ने सन्दर्भमा केही अझै चाहिँ सुधार गर्नुपर्ने, कमी कमजोरी हटाउनु पर्ने समस्याहरू छन्। ती अब छैनन् म भन्दिनँ। तर आज चाहिँ सङ्घीय तहबाटै 1000 लाखका बजेट पनि योजना आयोगको पुस्तिकामा छाप्ने जुन पुरानो समस्या थियो त्यो त अन्त्य भएको छ। ती त अब तलै हस्तान्तरण भइसकेका छन्। स्थानीय तह र प्रदेश तहले अलिकति आफ्नो स्वरूपमा, आफ्नो हैसियतमा, आफ्नो जिम्मेवारीमा, परिभाषित काममा केन्द्रित गर्दै जाँदा यी समस्याहरू समाधान हुन्छन्। हिजो सबै केन्द्रतिर मुख ताक्ने, सिंहदरबारतर्फ मुख ताक्ने क्रम थियो, अब त्यो चाहिँ अलि परिवर्तन भइरहेको छ। नीतिगत रूपमा समस्या छ भनेर यहाँले नै स्वीकार्नुभयो नि। यहाँहरू त त्यो नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, किन पहल चाहिँ भएन? होइन, हामी आलोचना त यहाँहरूको हुन्छ नि त। त्यसो ठिक हो, अब नीति निर्माण चाहिँ सरकारले पनि गर्छ कार्यविधिहरू नियमावलीहरूका सन्दर्भमा। तर ऐन चाहिँ संविधान छ, संविधान अन्तर्गत आवश्यक ऐनहरू बनाउने काम चाहिँ संसदले बनाउँछ। निकै धेरै नयाँ कानुन बनाएको छ, निकै धेरै नयाँ कानुनहरूमा पुराना कानुनमा संशोधन गरेको छ, परिमार्जन गरेको छ, अध्यावधिक गरेको छ, जसले चाहिँ नयाँ हामीले अवलम्बन गरेको प्रणाली अनुरूप नीतिगत प्रबन्धलाई अपडेट गर्ने काम गरेको छ। तदनुरूप तपाईँ भन्नुहोस् सार्वजनिक खरिद नियमावली चाहिँ धेरै पटक संशोधन भएको छ, जसले विकासको कामलाई स्पिड अप गर्नका निम्ति भएका समस्याहरूका, नीतिगत समस्याहरूका, व्यावहारिक कठिनाइहरूको सम्बोधन गर्नका निम्ति त्यसले मद्दत गरेको छ। मन्त्री परिषदले पटक पटक बाधा फुकाउने, भएका यस्ता प्रबन्धहरूलाई सहजीकरण गर्ने, सरलीकरण गर्ने काम गरेको छ। मैले भनिहालेँ, स्रोतको अभावमा कुनै आयोजना अलपत्र परेका छैनन्। नीतिगत व्यवस्थाको कमीमा कुनै काममा हात हाल्न समस्या छैन। नीतिगत गल्तीहरू थाहा पाउने बित्तिकै सुधारिएका छन्, सुध्रिन्छन्। विरासतमा प्राप्त भएका त्यस्ता कतिपय चिजहरूलाई अनुभूति गर्न साथ संशोधन परिमार्जनका प्रक्रियाहरू अगाडि बढेका छन् र अहिले त संसद छैन, प्रतिनिधि सभा छैन, राष्ट्रिय सभा छँदैछ,
प्रदेशसभा र स्थानीय तहहरू छँदैछन्। स्थानीय तहहरूले पनि आफ्नो आवश्यकता अनुसारका यस्ता प्रबन्धहरू गर्ने चाहिँ गरिराखेकै छन्। यसमा धेरै परिवर्तन 3 वर्ष अगाडि र 3 वर्ष पछाडि आज हेर्नुभयो भने धेरै ठुलो परिवर्तन आइसकेको छ। यहाँले जोड्नुभयो, अघि फेरिस्ता पनि प्रस्तुत गर्नुभयो, धेरै काम भएको छ हैन। फेरि यहाँले नै भन्नुभयो अरूले भन्दा पनि पार्टीभित्रैबाट बढी आलोचना भयो। यो किन यस्तो भयो होला? कि प्रधानमन्त्रीले त्यो मिलाउन नसकेको कि अरूले ईर्ष्या गरेको कि के छ यहाँहरूको बुझाइ? होइन, यो ईर्ष्या त्यस्तो रूपमा पनि नबुझौँ। हामी कहाँ चाहिँ एउटा पद्धति थिएन। आफू प्रधानमन्त्री भइसकेपछि र पार्टी प्रमुख भइसकेपछि अवकाश लिने, रिटायरमेन्टको चाहिँ सहज एक्जिटको चाहिँ हामी कहाँ पद्धति छैन। जस्तो चीनमा, भारतमा, अमेरिकामा, अरू विकसित देशहरूमा त्यो पद्धति बसेको छ। हामी कहाँ त हामी जन्मनुभन्दा अगाडिदेखिकै नेताहरू अहिले पनि राजनीतिमा मुख्य एक्टरका रूपमा हुनुहुन्छ। पछिल्लो समय चाहिँ हामीले देखेकै प्रधानमन्त्रीहरू घुमिफिरी रुम्जाटार जस्तो उहाँहरू नै म्युजिकल चेयर जस्तो सरकारलाई बनाइरहनु भएको छ। रिटायरमेन्ट बाँचुन्जेल रिटायरमेन्ट हुनुपर्छ भन्ने अनुभूति छैन। प्रधानमन्त्रीज्यूले म महाधिवेशनबाट अध्यक्ष हुन्न, आम चुनावपछि प्रधानमन्त्री हुन्न भन्दा आकाश खसे जस्तो अरूलाई अनुभव भयो। रिटायर हुने कुरा गर्ने, फेरि नहुने कुरा गर्ने, यस्तो पनि गर्ने भन्ने ढङ्गले प्रहार गर्ने काम भयो। उहाँहरूको समस्या के हो भने आफू सरकारमा हुँदा कुनै उल्लेख्य काम गरेर देखाउन सक्नु भएन। त्यसपछि स्वाभाविक रूपमा इगो, ईर्ष्या प्रकट भएको हो र उहाँहरूले किन गर्नुभएको थियो यो सब भन्ने त अहिले कुनै भ्रम बाँकी छ र? अहिले त भ्रम छैन। किन छैन भने उहाँहरू सिंहदरबारको हैसियत छोडेर बबरमहल र भेरकोटी मण्डपमा पुग्नुभएको छ। किन पुग्नुभएको छ भने उहाँहरूको यही खालको रवैया जुन थियो। 3 वर्ष यता उहाँहरूले कहिले माझीदाई गुहार्नुभयो, कहिले नेताको खोजी गर्नुभयो, कहिले विभिन्न खालको चाहिँ त्यस्तो रोदनहरू गर्नुभयो। उहाँहरूले चाहिँ विरहका गीतहरू गाउनुभयो। प्रधानमन्त्री पद चाहिँ कसरी प्राप्त गर्ने बाहेक अरू उहाँहरूले कुनै नीतिगत विषयमा यो चाहिँ नीतिमा सरकारले ध्यान दिन सकेन, प्रधानमन्त्रीको ध्यान पुगेन, यसलाई सच्याउनु पर्यो भनेर कुनै एउटा विषयमा पनि उहाँहरूले छलफल गर्नु। प्रधानमन्त्री नै एक्लै अगाडि बढ्नुभयो, एक्लै हिँड्नुभयो, त्यस पछाडि हामी प्रधानमन्त्री 5-6 जना मान्छे मिलेर एउटा पद त्यसरी चलाउने पदै होइन। प्रधानमन्त्री कार्यकारी प्रमुख हो। प्रधानमन्त्रीले आम रूपमा पार्टीको गाइडलाइन, पार्टीको निर्वाचन घोषणापत्रको आधारभूत नीति अन्तर्गत चल्ने हो र द्वैत सत्ता, त्रैत सत्ता, यी सत्ताका अभ्यासहरू गर्न उहाँले नदिएकै हो। त्यो चाहिँ गर्न हुन्थेन नै। पार्टीले भने त मान्नुपर्छ। पार्टी पनि सापेक्षमा कुन पार्टी, भत्किया पार्टी कि भैँसे पार्टी कि कुन पार्टी भन्ने प्रश्न आज आएर झन् टड्कारो बने। पार्टीको पहिलो अध्यक्ष उहाँ, प्रधानमन्त्री उहाँ। नारायण काजीले चाहिँ पार्टीले भनेको भएन भनेपछि त झ्वाक चल्ने, रिस उठ्ने, कुनै गरौँ भन्ने काम पनि त्यस्तो रवैया प्रदर्शन गर्दाखेरि त चाहिँ एक हिसाबले भन्नुहुन्छ भने कन्सिरी तात्ने खालकै कुरा भएन। त्यो त उहाँहरूले चाहिँ अनुचित हस्तक्षेप, अनुचित घेराबन्दी, अनुचित चाहिँ आदेश पालक जस्तो सरकारलाई बनाउन खोज्नुभयो। त्यो त गलत थियो। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ ठिक छ। मैटु पेन्ट्स, पेन्ट द वर्ल्ड कलरफुल। कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। अब यहाँ त नीति निर्माण तहमा प्रधानमन्त्रीलाई सघाउने अथवा सल्लाह दिने तहमै हुनुहुन्छ हैन। अब सरकारका
योजनाका चाहिँ ऊ चाहिँ कसरी अगाडि बढ्छ? सरकारले के इङ्गित गर्छ त अब? अब अहिले त सरकारले नियमित कामहरू अगाडि बढाउँछ। वैशाख 17, 27 दुई चरणमा निर्वाचनको मिति चाहिँ घोषणा भइसकेको छ राष्ट्रपतिज्यूबाट। सर्वोच्च अदालतको संवैधानिक इजलासले यस सम्बन्धमा अन्तिम व्याख्या फैसला गरिसकेपछि मुलुक निर्वाचनतर्फ जान्छ। यो आर्थिक वर्ष चाहिँ सरकारका घोषित नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन बाहेक अब चाहिँ नयाँ पोलिसीमा सिफ्ट गर्ने हिसाबको त केही धेरै हुन्छ भन्ने मलाई लाग्दैन, किनभने यो निर्वाचन गराउने सरकारका रूपमा यो चाहिँ परिवर्तन भइसकेको छ। तर अनगोइङ स्थितिमा रहेका, कार्यान्वयनकै चरणमा रहेका चाहिँ आयोजना परियोजनाहरू सम्पन्न गर्ने, हिजो शिलान्यासका चरणहरू थिए, अब चाहिँ उद्घाटनका चरणहरू अगाडि बढ्छन्। थुप्रै कामहरू सम्पन्न भएका छन्, ती चाहिँ अब सञ्चालन हुन्छन्। अब तपाईँ नेपालमा क्रुज सञ्चालन भएको देख्नुहुन्छ। त्यो चाहिँ निजी क्षेत्रकै उत्साही युवाहरूले त्यो अगाडि बढाइरहेका छन्। क्रुज सञ्चालन हुन्छ। रेलवे सञ्चालनको प्रक्रिया 45 किलोमिटरमा चाहिँ त्यो अगाडि बढेको छ र नेपालले आफ्नै रेल किनेको छ र त्यो सञ्चालनको प्रक्रियामा छ। चाहिँ अरू विभिन्न परियोजनाहरू, सिँचाइ आयोजना, विमानस्थलहरू उद्घाटनको चरणमा अगाडि बढ्छन्। यी कामहरू अगाडि बढ्ने हो र पोलिसी सिफ्टका हिसाबले धेरै ठुलो अन्तर ल्याउने काम अब चाहिँ चुनाव अगाडि हुन्छ भन्ने मलाई लाग्दैन। अब यहाँ पार्टीको केन्द्रीय सदस्य तथा प्रचार विभागको उपप्रमुख पनि हुनुहुन्छ हैन? पार्टी नेकपा तत्कालीन माओवादी र तत्कालीन एमाले बनेर एकीकृत भएर बनेको नेकपाको स्थिति अब के फुटेको हो अथवा झुट छ अथवा के हुन्छ? उहाँहरू बालुवाटारमा बैठक भइरहन्थ्यो, कहिलेकाहीँ धुम्बराईमा हुन्थ्यो। अकस्मात उहाँहरू कार्की ब्याङ्क्वेटमा बसेर चाहिँ हामी आफै अध्यक्ष भयौँ, के भयौँ, संसदीय दलको नेता पनि भयौँ भनेर घोषणा गर्नुभएको छ। अब त्यसको वैधानिक परीक्षणको क्रम बाँकी नै छ। न माइन्युट छ, न महासचिवले बैठक बोलाएको छ, न प्रथम अध्यक्षको उपस्थिति छ, न विधिसम्म ढङ्गले बैठक बोलाइएको छ। यो त केटाकेटी जम्मा भएर टालाटुली बटुली कति राम्रो पुतली भनेर राम्री बेहुली बनाए जस्तो, रानी बनाए जस्तो, म बेहुली भएँ, म रानी भएँ, म चाहिँ घोडा बने भन् जस्तो। बहुमत केन्द्रीय सदस्य त उहाँहरूसँग बहुमत कहाँ परीक्षण भयो, कसले बोलायो र कहाँ बहुमत भयो र? यो ब्याङ्क्वेटमा कुनै विवाह प्रतिभोज व्रतबन्धमा जुटेका मानिसहरू बिच छेउमा गएर चाहिँ A4 साइजको कागज किनेर माइन्युट गऱ्यौँ, हामी उपस्थित भयौँ, बहुमत भयौँ भनेर त बहुमत हुन्न नि त। त्यो त नमिल्दो कुरा भयो। पार्टीका रूपमा अगाडि बढाउने हो भने प्रक्रिया, विधि, विधान, पद्धति अनुसार अगाडि बढ्ने हो भने त्यो बैठक पनि वैध साबित हुन्न, प्रमाणित हुन्न। त्यो बैठकका निर्णय पनि वैध छैनन्, ती अवैध हुन्, फसरा दाबी हुन्। भनेपछि पार्टी अब दुईटा भयो। दुईटा बनाएर उहाँहरूले अलग पार्टीको माग दाबी गरेर निर्वाचन आयोगमा निवेदन हाल्नुभएको छ। उहाँहरूको माग दाबीलाई निर्वाचन आयोगले कसरी लिन्छ त्यो हेरौँ। हस्, धन्यवाद हामीलाई समय दिनुभयो, हामी आभारी छौँ। दर्शकहरू, उहाँ हुन्थ्यो प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापा। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।